नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी, म मेनुका राउत। प्रारम्भमा मूल खबर। कोरोनाबाट बढी प्रभावित 3 जिल्लामा बृहत परीक्षण। रोग नियन्त्रण महाशाखाको नेतृत्वमा सेनाको टोली परिचालन। नेपाली सेना सहितको टोली परिचालन भएको छ। नेपाल प्रवेश गर्न नपाएपछि बारामा भारतीय नागरिकद्वारा सशस्त्र प्रहरीको पोस्टमा आक्रमण। स्थिति नियन्त्रणमा लिन हवाई फायर। समय सीमाभित्र सेनाले पनि ल्याउन सकेन चीनबाट स्वास्थ्य सामग्री। स्थल मार्गबाट ल्याउन अझै 1 साता लाग्ने। सर्टिफिकेट नभएको सामानहरू एक्सपोर्ट गर्न नदिने। कोरोना राहत कोषमा 2 अर्ब 22 करोड रकम सङ्कलन। कार्यविधि नहुँदा खर्च गर्नमा समस्या। यो कोरोना कोषको हामीले पैसा अहिलेसम्म 1 पैसा पनि निकासा दिएको छैन। सरकारको नीति तथा कार्यक्रम जेठ 2 गते आउने। प्री बजेट छलफल वैशाख 28 देखि 30 गतेसम्म। भगवान बुद्धको स्मरण गरी 2564औं बुद्ध जयन्ती मनाइँदै कोरोना विरुद्धको लडाईँमा अग्रपङ्क्तिमा रहेका स्वास्थ्यकर्मीको सम्मानमा दीप प्रज्वलन। र विश्वभर कोरोना संक्रमितको संख्या 38,46,000 नाग्यो। 2,65,000 भन्दा बढीको मृत्यु। भगवान गौतम बुद्धको स्मृतिमा आज बुद्ध जयन्ती मनाइएको छ र अन्य वर्षहरूमा बुद्ध जयन्तीको अवसरमा चाहिँ विविध कार्यक्रमहरू आयोजना गरिन्थ्यो, तर यस वर्ष भने यसलाई पनि कोरोनाले प्रभाव पारेको छ। हो मेनुका, र सरकारले विभिन्न कार्यक्रम गर्न नपाउने भएकै कारणले अहिले साँझ हरेक घर घरमा विभिन्न सङ्घ संस्थामा दीप प्रज्वलन गर्न आग्रह गरेको छ र सरकारले यसमा 2वटा चिज भनेको छ। एउटा बुद्ध जयन्ती त्यसरी मनाऊ र अर्को जो कोरोना नियन्त्रणका लागि अग्रपङ्क्तिमा रहेर खटिएका छन् उनीहरूको सम्मानमा पनि दीप प्रज्वलन गरौँ भनेर आह्वान गरेको छ। अब एभिन्यूज@7 प्रारम्भ गरौँ बुद्ध जयन्ती सम्बन्धी प्रसङ्गबाटै। आज वैशाख शुक्ल पूर्णिमा अर्थात् बुद्ध जयन्ती, भगवान गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण गरेको दिन। विगतका वर्षमा विविध कार्यक्रमको आयोजना गरी बुद्ध जयन्ती मनाइने गरिएको थियो, तर लकडाउनका कारण यस वर्ष बुद्ध जयन्तीका अवसरमा सार्वजनिक कुनै पनि कार्यक्रम आयोजना हुन सकेन। आज बुद्ध जयन्तीको दिन भिडभाड र चहल पहल हुनुपर्ने बौद्ध स्तूपा लकडाउनको कारण सुनसान देखिएको छ। शान्तिका दूत भगवान गौतम बुद्धको 2564औं जन्म जयन्ती घर घरमै भगवान बुद्धको स्मरण गरी मनाइएको छ। बौद्ध धर्मावलम्बीका लागि अत्यन्तै महत्त्वपूर्ण मानिने बुद्ध जयन्ती नेपाल लगायत विश्वका दर्जनौं मुलुकमा मनाइने गरिएको छ। तर यस वर्ष कोरोना भाइरसको संक्रमणलाई थप फैलिन नदिन भन्दै सरकारले लकडाउन जारी गरेको हुँदा बुद्ध जयन्तीमा रौनक देखिएन। यद्यपि बौद्ध धर्मावलम्बीहरूले महामारीको अन्त्यको कामना गर्दै ठाउँ ठाउँमा दीप प्रज्वलन गरेका छन्। आज चाहिँ हामीले एकदमै छोटो र विश्वमा शान्ति होस् भनेर, आज चाहिँ गौतम बुद्धको जन्मदिन भएको हुनाले विश्वमा शान्तिको दूत भएको हुनाले आज होल वर्ल्डमै शान्ति छाओस् भनेर पूजा गरियो। लकडाउनको कारण बौद्ध धर्मावलम्बीहरूले चैत्य, गुम्बा तथा विहार लगायतका स्थानमा भिडभाड नगरी सीमित लामा तथा बौद्ध धर्मगुरुको उपस्थितिमा पूजाआजा गरेका छन्। बुद्ध जयन्तीको दिन भगवान बुद्धको जन्मस्थल लुम्बिनी, काठमाडौँ, स्वयम्भू र बौद्ध लगायत स्थानमा विविध कार्यक्रम आयोजना हुने गरेको थियो। तर यी स्थलमा पनि सीमित धर्मगुरु मात्र राखेर नित्य पूजा मात्र गरिएको बौद्ध तथा मेलम्ची घ्याङगुठीले जनाएको छ। यस्तो हुन्थ्यो, पहिला बिहान नित्य पूजा हुन्थ्यो। सो पूजा चाहिँ गरिसकेपछि बौद्ध परिक्रमा गरिन्थ्यो एकचोटि, फेरि चिनिया लामा हुनुहुन्थ्यो अनि उहाँले पूजा गर्नुहुन्थ्यो अनि त्यसपछि र्याली हुन्थ्यो। यो परिक्रमा हामीले कतिचोटि गर्थ्यौँ? 3 चोटि गर्थ्यौँ। योपालि चाहिँ लकडाउनको त्यो पालना गर्दै एकचोटि मात्रै गरेका छौँ।
भगवान गौतम बुद्धलाई एसियाको ताराका रूपमा चिनिन्छ। शान्तिका लागि उनले देखाएको मार्ग आजका लागि पनि उत्तिकै महत्त्वपूर्ण र व्यावहारिक छ। एबी न्यूज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। यसैबीच बुद्ध जयन्तीको अवसर पारेर सरकारले कोरोना विरुद्धको लडाईँमा अग्रपङ्क्तिमा रहेका स्वास्थ्यकर्मीको सम्मानमा दीप प्रज्वलन गर्न आग्रह गरेको छ। काठमाडौँ लगायत देशभर सर्वसाधारणले घर घरमा दीप प्रज्वलन गरेका छन् भने कतिपय ठाउँमा सार्वजनिक रूपमा दीप प्रज्वलन गरिएको छ। अहिले काठमाडौँको बौद्धमा दीप प्रज्वलन कसरी भइरहेको छ भन्ने विषयमा थप जानकारी दिन त्यहाँबाट हाम्रा संवाददाता लालकुमार मोक्तान हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। लालकुमार, अहिले तपाईँ काठमाडौँको बौद्धमा हुनुहुन्छ, त्यहाँ दीप प्रज्वलन कसरी गरिएको छ, कस्ता कस्ता कार्यक्रम त्यहाँ राखिएका छन्, जानकारी गराइदिनुहोस् न। गौतम, यतिखेर हामी बौद्ध क्षेत्रमा, बौद्ध परिसरमा जुन आइपुगेका छौँ र जुन यहाँ जुन सरकारले पनि आज जुन विश्वभर जुन कोरोना महामारीका कारण जति मानिसहरूको चाहिँ मृत्यु भयो त्यसैको नाममा पनि जुन चिर शान्ति, जुन आत्माको मृतकको चिर शान्तिको कामना गर्दै जुन आज सरकारले पनि जुन दीप प्रज्वलन गर्ने जुन किसिमको आह्वान गरेको थियो, सोही बमोजिम आज जुन बौद्ध परिसरमा जुन दीप प्रज्वलन गरिएको छ र यसअघि 5 बजे मात्रै यहाँका जुन स्थानीयहरूले दिएको जानकारी अनुसार राष्ट्रपति विद्यादेवी भण्डारी पनि आएर जुन यहाँ दीप प्रज्वलनमा सहभागी हुनुभएको खबर पनि हामीले प्राप्त गऱ्यौँ। र सँगसँगै जुन यो अहिले यो बौद्ध क्षेत्रको हो, किनकि आज बिहानैदेखि यहाँ जुन किसिमबाट पूजाआजा भयो र यसपछि अहिले चाहिँ के छ भनेदेखि यहाँको पछिल्लो दृश्य हामी हेर्दाखेरि विगतमा चाहिँ यहाँ जुन सयौँको सङ्ख्यामा, जुन हजारौँको सङ्ख्यामा चाहिँ यतिखेर जुन रूपबाट चाहिँ पूजाआजा हुने गरिन्थ्यो, मानिसको दर्शनार्थीहरूको ठुलो रूपमा उल्लेख भेडभाड हुने गर्थ्यो गौतम। तर आजको दिनमा के छ भनेदेखि यो सुनसान छ, किनकि यहाँ हामीले अघि दीप प्रज्वलन गर्ने हामीले साथीहरू पनि देख्यौँ, जुन यहाँका जुन क्लबका साथीहरू र स्थानीयहरू देख्यौँ हामी छिटफुट रूपमा, किनकि कमै सङ्ख्यामा थियौँ, किनकि यत्रो चाहिँ वरिपरि बत्ती बाल्नका लागि लगभग 8-10 जना युवाहरू मात्र सामेल थियौँ, किनकि यो कोरोनाले गर्दा पनि यो कोरोनासँग सजगताको लागि पनि उल्लेख्य रूपमा चाहिँ सबैजना जुन सचेत भएको जुन देख्न सकिन्छ, किनकि लामाहरूले पनि अलि समयमै जुन किसिमबाट पूजाआजा सकेर चाहिँ फर्किसकेको हामीले देख्यौँ। र जुन विधिवत रूपमा आजको दिनमा जुन 2564औं बुद्ध जयन्तीको अवसरमा बौद्ध धर्मावलम्बीहरूले जुन रूपमा चाहिँ विशेष गरी मनाइन्छ, आज 108वटा जुन बत्ती बालेर जुन मृतकको नाममा जुन किसिमबाट चाहिँ पुण्यको लागि, जुन मृतकको नाममा र स्वर्गवासको लागि जुन किसिमबाट एउटा प्रचलन छ, जुन विश्वास अनुसार आज विशेष पूजाआजा हुने गर्दछ। र सोही क्रममा चाहिँ जुन आज विशेष रूपमा पूजाआजा हुने गर्दछ, आज बौद्ध क्षेत्र बौद्धमा यतिखेर, किनकि यति ठुलो गुठीमा चाहिँ जुन रूपमा अहिले पुरै शून्य छ गौतम। र यतिखेर हामीसँग चाहिँ प्रत्यक्ष रूपमा कुराकानी गर्नका लागि पनि बौद्ध तामाङ कल्याण गुठीका अध्यक्ष खड्गजित जुन लामा पनि हामीसँग प्रत्यक्ष रूपमा हुनुहुन्छ, हामी उहाँसँग पनि प्रत्यक्ष रूपमा कुराकानी गर्दैछौँ। के छ आज के भयो आज दिनभरि जुन रूपमा चाहिँ पूजाआजा? आजको विशेष कार्यक्रम चाहिँ अस्ति हामी बौद्धनाथ क्षेत्र विकास समितिको संयोजकत्वमा एउटा बैठक बसेका थियौँ र यहाँ त्यो बैठकमा चाहिँ विशेष गरी यही क्षेत्रको मुख्य संस्थाहरू लगायत बौद्ध प्रहरी वृत्तका पनि सहायक परीक्षकज्यू पनि आउनुभएको थियो। उहाँहरू र हामी बैठक बसे चाहिँ एउटा साधारण यसपालि जुन कोरोनाले चाहिँ आक्रान्त छ यसलाई पनि ध्यानमा राखेर यो जुन चाहिँ हामीले यो कारण आजको कार्यक्रमको कारणले चाहिँ यो नहोस् अथवा यो कुनै एउटा सरकारले जुन मान्यताहरू राखेको छ त्यो मान्यतालाई पुरो गर्दै अब हामीले यसरी चाहिँ अब सुरक्षित तरिकाले चाहिँ एउटा परम्परागत जात्रा पनि नमाज जस्तो हामी आउँदाखेरि पनि तपाईँ दीप प्रज्वलन गर्दै हुनुहुन्छ, तपाईँहरू यहाँ हामीले कम सङ्ख्यामा देखे, किन यस्तो? किनकि यो कोरोनाको कारण नै हामी तपाईँहरू कम सङ्ख्यामा खट्नु भएको? हजुर, एकदमै यही भएको छ र अस्ति बैठक अनुसार चाहिँ हामीले यही विशेष गरी यसपालि एकदम ख्याल गरेर एकदम न्यूनतम उपस्थितिमा चाहिँ हामीले यो
जयन्ती चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले आज चाहिँ विशेष गरी बिहान पूजा गऱ्यौँ होइन 9:30 देखि। जस्तो पूजा गर्ने विधि आज त्यो प्रक्रियाबारे हजुरलाई कतिको ज्ञान छ? अब यो चाहिँ के हुन्छ भने हाम्रो विशेष गरी यो नाम्सा क्षेत्र विकास समितिले नाम्सा गर्ने र यो हाम्रो यहाँको स्थानीय जनसमुदायको एउटा संस्था छ बौद्ध तामाङ कल्याण गुटी, यसले चाहिँ अन्य व्यवस्थाहरू चाहिँ मिलाउने भन्ने हिसाबले नाम्सा आज चाहिँ यो स्तूपको चाहिँ जुन कपडाहरू छ सबै फेर्ने काम गरियो र त्यसमा रङहरू लगाउने काम गरियो। यसलाई चाहिँ नाम्सा भन्छ, हाम्रो स्थानीय भाषामा चाहिँ यसलाई साङ्गुलुङ भन्ने गरिन्छ। र यो सम्पन्न भइसकेपछि अब गुठीमै अब प्रसाद ग्रहणको कार्यक्रम भनौँ न, त्यस बेला चाहिँ हामीले बिहानै एक चरण चाहिँ चियापान गरेर अब यसलाई चाहिँ खिरदान गरेर दर्शनार्थीहरूको कतिको भेटभाड थियो? अब यहाँ चाहिँ हामीले औपचारिक कुनै टाइम पनि दिएको थिएनौँ, किनभने यहाँ अब एउटा शोभायात्रा भन्ने बित्तिकै अब यहाँ त प्रशस्त मान्छे हुने भएको हुनाले हामीले यो बेलामा पूजा गर्ने यो कुनै कार्यक्रम मतलब सेड्युल चाहिँ हामीले तयार गरेनौँ। एउटा त्यो पूजा नाम्सा गर्ने र हामीले गुठीमा एउटा पूजा गर्ने त्यति मात्रै एउटा जानकारी चाहिँ दियौँ। र यो समय भन्ने कुरो चाहिँ हामीले जानकारी दियौँ, किनभने समय दिने बित्तिकै अब त्यो समय सबै तयारी हुन्छन्। यो अहिले गुम्सिएको बेलामा सबै निस्किने डर भएको हुनाले हामीले त्यसलाई त्यसरी नगरिकन एउटा पूजा गऱ्यौँ। दिउँसो चाहिँ हामीले त्यो अब बिहान अब लगभग आज उहाँकै अथवा विश्वका अग्रदूत भनौँ न भगवान् बुद्धको नाममा चाहिँ एउटा खिर बनाएर 800 जनालाई चाहिँ हामीले आज खिरदान पनि गऱ्यौँ। हस्, धन्यवाद। हस्, धन्यवाद। पक्कै पनि गौतम, जुन आजको यो दृश्य हेर्दाखेरि जस्तो विगतको भन्दा अलि बेग्लै पाइयो हामीले पनि, किनकि यो कोरोना महामारीसँग जुन विश्व जुधिरहेको छ र सरकारले पनि मृतकको नाममा जुन किसिमबाट आज चिर शान्तिको कामना गर्दै, जुन मृत आत्माको जुन चिर शान्तिको कामना गर्दै आज दीप प्रज्वलन गर्न सरकारले जुन रूपमा आह्वान गरेको थियो, तर यहाँ बौद्ध परिसरमा हामीले यो दृश्य पनि देख्यौँ कि सरकारले आह्वान गरे तापनि यहाँ केही युवा, किनकि 8-10 जनाका युवा जुन समूह देखेँ र उहाँहरूले मात्रै यत्रो बौद्ध परिसरमा चाहिँ सीमित मात्रामा चाहिँ हामीले जुन किसिमबाट 108 बत्ती जुन आज बुद्धको नाममा जुन शान्तिको कामना गर्दै, जुन विश्वमा चाहिँ शान्तिको कामना गर्दै बाल्ने गरिन्छ, आज हामीले जुन दृश्य देख्यौँ कि एकदमै, किनकि जुन उल्लेख्य रूपमा युवाहरू देखिएन, किनकि यो कोरोना सचेतना अपनाउँदै चाहिँ जुन किसिमबाट आज पूजा आज भएको पाइयौँ। गौतम, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो बौद्ध क्षेत्रबाट संवाददाता लालकुमार मोक्तान र उहाँका अनुसार चाहिँ बौद्ध क्षेत्रमा आज अत्यन्तै न्यून मानिसको उपस्थितिमा चाहिँ दीप प्रज्वलन गरिएको छ। गौतम, जस्तो कि अन्य वर्षहरूमा मानिसको बाक्लो उपस्थिति रहन्थ्यो, तर यस वर्ष भने 8-10 जनाको उपस्थितिमा दीप प्रज्वलन गरिएको छ। कोरोना भाइरसले अहिले विश्वलाई नै समस्यामा पारिरहेको बेलामा नेपालमा पनि लकडाउन जारी छ। सरकारले समूहमा हिँडडुल गर्न पनि बन्दिज लगाएको छ भने आज एउटा बुद्ध जयन्तीको अवसर पारेर दीप प्रज्वलन गरिएको छ विश्व शान्तिको कामना गर्दै भने अर्को जो कोरोना संक्रमण रोकथामका लागि अग्रपङ्क्तिमा खटिएका छन् उनीहरूको सम्मान स्वरूप पनि यो कार्यक्रम आयोजना गरिएको हो र यस्ता सार्वजनिक ठाउँमा थोरै सङ्ख्यामा मानिस उपस्थिति भएर दीप प्रज्वलन गरिएको छ भने संसारभर रहेका नेपालीहरूले आफ्नो घर घरमा दीप प्रज्वलन गरेर सरकारले गरेको आग्रहको पालना पनि गरेका छन्। मेनुका अब बाँकी खबरतर्फ लागौँ। बाराको सुवर्ण गाउँपालिका 3 कवही गोठ स्थित नेपाल भारत सीमामा रहेको सशस्त्र प्रहरीको अस्थायी पोस्टमा भारतीय नागरिकले आज दिउँसो आक्रमण गरेका छन्। लकडाउनको समयमा नेपाल प्रवेश गर्न खोजेका 2 भारतीय नागरिकलाई सशस्त्र प्रहरीका सुरक्षाकर्मीले रोकेपछि उनीहरू सहित केही भारतीय नागरिकले सशस्त्र प्रहरीको पोस्टमै आक्रमण गरेका हुन्। नेपालतर्फ प्रवेश गर्न खोज्ने 2 जनालाई सशस्त्र प्रहरीले सीमाबाटै फर्काएपछि करिब 100 को सङ्ख्यामा आएका भारतीय नागरिकले प्रहरी पोस्टमा क्षति पुर्याएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। भारतीय नागरिकले आक्रमण गर्न थालेपछि स्थिति नियन्त्रणमा लिन सशस्त्र प्रहरीले 1 राउन्ड हवाई फायर गरेको छ। 100 को सङ्ख्यामा भारततर्फका नागरिक आएर तोडफोड गरे अस्थायी पोस्टमा सामान्य क्षति भएको र स्थिति नियन्त्रणमा लिन 1 राउन्ड हवाई फायर गरिएको प्रहरीले जनाएको छ। केही बेरको तनावपछि स्थिति सामान्य बनेको बताइएको छ। क्षति पुगेको पोस्ट उनीहरूले नै बनाइदिने सीमामा खटिने भारतीय सीमा सुरक्षा बलले जानकारी दिएको छ। 2 दिन अघि बाराको विश्रामपुर 4 बलिरामपुरमा खेतमा गएका स्थानीयलाई भारतीय एसएसबीका जवानले रोकेपछि स्थिति तनावपूर्ण बनेको थियो।
यसैबीच पर्साको अलौहरैयामा पनि भारतीय तस्करलाई नेपाल प्रवेशमा रोक लगाउन सशस्त्र प्रहरीले हवाई फायर नै गर्नु परेको छ। यो विषयमा थप जानकारी दिन अहिले पर्साको वीरगञ्जबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता राजन रौनियार। राजन, भारतीय तस्करलाई नेपाल प्रवेशमा रोक लगाउन प्रहरीले हवाई फायर नै गर्नुपर्ने सम्मको स्थिति सिर्जना भएको खबर छ। खास भएको के हो त्यहाँ? गौतम, अहिले हामी महानगरपालिका अलौं वार्ड नम्बर 17 पर्ने यो भारत र नेपालको सीमामा छौँ, जहाँ करिब 1-1.5 घण्टा पहिला यहाँ एउटा ठुलो झडप भएको थियो। र त्यो ठुलो झडप किन भएको थियो भन्दाखेरि यो जुन सीमा एरिया छ यो 10 गज क्षेत्र पर्छ र 10 गज क्षेत्रमा जुन एउटा नो मेन्स ल्यान्डमा घरहरू बनाउन मिल्दैन भनेर एउटा जुन नियम अन्तर्राष्ट्रिय स्तरमा छ त्यो चाहिँ यो गाउँमा लागू भएको छैन। किनभने सुरुदेखि नै यो गाउँमा जुन यहाँ सीमा स्तम्भहरू छन् त्यो सीमा स्तम्भको 5-10 मिटर सटाएर नै तसाएर नै यहाँ घरहरू निर्माण गरिएको छ र त्यो परम्परा चाहिँ अहिलेदेखि नै चलिआएको छ। र अहिले मुलुक र खास गरेर भारत र नेपाल दुवै देश अहिले लकडाउनको अवस्थामा छ र यहाँबाट तस्करी त्यसै गरी मान्छे ओसार पोसार गर्न एकदमै सजिलो भएको कारणले केही देर पहिला यहाँ त्यही क्रममा झडप भएको थियो र त्यो झडप सशस्त्र प्रहरीले आफ्नो ड्युटी गरिरहेको बेला ड्युटीमा खटिरहेको बेला 2 जना सशस्त्र प्रहरी खटेका थिए। त्यही बेला भारतबाट 2 जना व्यक्ति कालो झोलामा केही लिएर आउँदाखेरि नेपाल प्रवेश गर्न खोजे र सशस्त्र प्रहरीले उनीहरूलाई रोक्दाखेरि उनीहरूले सशस्त्र प्रहरीमाथि नै आक्रमण गरेका थिए। आक्रमणपछि सशस्त्र प्रहरीका 1 जना जवान को पुरै वर्दी च्यातिएको थियो भने 1 जना सशस्त्र प्रहरीले चाहिँ हतियार बोकेको अवस्थामा छुटाउन सकेनन् र भारतीय पक्षले ती सशस्त्र प्रहरीलाई आफ्नो सीमामा तान्दाखेरि सशस्त्र प्रहरीले बचाउको लागि हवाई फायर गर्नु परेको थियो र यो नाका भएर र अहिले खास गरेर लकडाउन भएको हिसाबले यहाँका जुन पर्सा जिल्लामा खास गरेर गुटका खैनी रक्सीहरू जुन ओसार पोसार गर्ने कामहरू गरिन्छ यहाँबाट सजिलै गरिएको हामीले धेरै दिनदेखि खबर पाइ नै रहेका थियौँ। यद्यपि आज यो एउटा ठुलो घटना तस्करीको कारणले यो सीमामा घटेको छ। गौतम, राजन, जस्तो कि अहिले सो क्षेत्रको अवस्था कस्तो छ अनि सुरक्षा व्यवस्था कस्तो बनाइएको छ यो घटना पश्चात? यहाँको अहिले सुरक्षा व्यवस्था सामान्य भइसकेको छ र अहिले यहाँनिर सशस्त्र प्रहरी र जनपद प्रहरीहरू खटाइएको छ। त्यस्तै गरी भारतीय तर्फ सीमा सुरक्षा बल खटाएको अवस्था छ र यो विषयमा थप केही जानकारी लिनको लागि हामी यसै गाउँका वाडा अध्यक्षका पति वीरेन्द्र प्रसाद यादवसँग कुराकानी गर्नेछौँ। उहाँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। के भएको थियो र खास गरेर यहाँ समात्नु पर्यो भन्नुहोस्। यहाँ खास गरेर हामी त पनि पछि नै आयौँ, तर हाम्रो चाहिँ यहाँ आउँदाखेरि प्रहरीको वर्दी च्यातिएको थियो र जुन चाहिँ हाम्रो इन्डियाको हाम्रो नेपाल दुवै हाम्रो जुन छ बोर्डर जो सीमा छ हाम्रो अब यहाँ हाम्रो 17 नम्बर वार्ड पर्छ र उता हरैयाको सिवानटोल हो र यो दुवै चाहिँ टसिएर बसिएको छ। एकदम मेलमिलाप पनि हुन्छ। तर यो चाहिँ अब के सामान थियो प्रहरीले चेक गर्दा उसले नहेराउने र त्यो सामान राखेर आएर चाहिँ प्रहरीसँग भिडी जाने अलि नराम्रो लाग्यो र यसको लागि पनि हामी यहाँ स्थानीयसँग भोलि पर्सिसम्म हामी यसको कोअर्डिनेसन गरेर किन यस्तो भयो के थियो। अब जस्तै वाडा अध्यक्षज्यू अहिले अब यो ठाउँमा भन्दाखेरि एकदम अरू सीमा भन्दा पनि स्थिति यहाँ चाहिँ फरक छ। किनभने सीमा स्तम्भसँग नै टाँसिएर घरहरू बनाइएको अवस्था छ र एउटा पातलो एउटा 5 फिटको बाटोलाई सीमा भनेर मानिन्छ। यद्यपि यो मुलुक अहिले लकडाउनमा छन् दुवै मुलुकहरू। यहाँबाट तस्करीको लाइनहरू खुलिरहेको हामीले पहिला पनि जानकारी पाएका थियौँ। त्यही स्वरूप आज चाहिँ यो झडप पनि भएको हो। अरू चाहिँ के यो सीमामा अब यसरी ओपन सीमा छ, खुल्ला सीमा छ, पहिला पनि यस्तो झडपहरू भएको हो कि के छ? यसमा के छ कि तपाईँ जुन भन्नुभयो नि यहाँ तस्करीको, यहाँ खास गरी तस्करीको कुनै समस्या छैन, तस्करी छैन। किनकि यहाँ हाम्रो गाउँको हाम्रो इन्डिया होस् या हाम्रो नेपाल होस् यहाँ के छ कि मान्छे
झोलामा त त्यो केही सामान होला, अलिकति सामान होला, अब के होला त्यो त अब चेक गर, पुलिस जब चेक गर्छ भने उसले पनि हेराइदिनु पर्थ्यो। त्यो नहेराएर चाहिँ नि यो वादविवाद भएको हो। त्यो सामान राखेर आएर चाहिँ नि पुलिस त को होस् भनेर चेक गर्ने भनेर चाहिँ नि अब पुलिसलाई पनि अब विवाद गरेर पछि। धन्यवाद मेनुका, उहाँको भनाइअनुसार प्रहरीले भारतीय तर्फबाट चाहिँ एउटा झोलामा, कालो झोलामा केही वस्तु लिएर आउँदाखेरि सशस्त्र प्रहरीले ती झोला चेक गर्न जाँदाखेरि ती व्यक्ति, भारतीय व्यक्तिले नदेखाएको कारण झडप भएको थियो। वडा अध्यक्षका पतिले उहाँले चाहिँ भनेअनुसार त्यो तस्करीको सामान थिएन भने सायद त्यो सामान चाहिँ देखाउन सहजै होला, तर भारतीय पक्षले कहीँ न कहीँ ती झोलामा कुनै असंवेदनशील वस्तु वा तस्करीकै वस्तु भएको कारणले नदेखाउँदाखेरि यो झडप भएको। जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो पर्साबाट संवाददाता राजन रौनियार। र पर्साको सीमा क्षेत्रमा चाहिँ भारतीय तस्करलाई नेपाल प्रवेशमा रोक लगाउनको लागि चाहिँ आज हवाई फायर भएको थियो र सोही हवाई फायरबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो संवाददाता राजन रौनियारले। हुन त यस्तो यो खालको घटना पछिल्ला केही दिनमा बढेको छ। झापामा सशस्त्र प्रहरीको पोस्टमै आक्रमण भएको छ। बाराको विभिन्न सीमानाकामा पनि भारतीयहरूले नेपाली सीमामा बसेका नेपाली सुरक्षाकर्मीलाई आक्रमण गरेका छन्। पर्सामै पनि यस्तो किसिमको घटना भएको थियो भने यसरी यी प्रकारका घटनाहरू बढ्दै जाँदा सम्बन्धित जिल्लाले सीमा पारी रहेका सम्बन्धित प्रशासनसँग कुराकानी गरेर यो समस्या टुङ्ग्याउनु पर्ने देखिन्छ। किनभने त्यो चाहे तस्करीको नाममा होस् अथवा अन्य हिसाबले नेपाल प्रवेश गर्ने नाममा अहिले कोरोनाका कारण सम्पूर्ण यो दुवै देशमा नै लकडाउनको अवस्थामा रहेको बेला यस्तो घटना रोक्नु नै पर्छ जस्तो लाग्छ। मेनुका अहिले नेपालमा कोरोना संक्रमितको संख्या 99 पुगेको छ। त्योमध्ये केही त निको भएर घर पनि फर्किसकेका छन्। सरकारले जहाँ जहाँ धेरै कोरोना संक्रमित भेटिएका हुन्, उदयपुर, पर्सा, त्यसैगरी यता बाँके, यी जिल्लाहरूमा बृहत परीक्षण गर्ने तयारी गरेको र सोही अनुरूप काम भइरहेको भनेर आज पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। गौतम, पक्कै पनि सो 3वटा जिल्लामा चाहिँ 2500 को हाराहारीमा कोरोना परीक्षण गर्ने तयारी गरिएको पनि स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। अब यसै सम्बन्धी प्रसङ्ग, सरकारले नोभेल कोरोना भाइरसबाट बढी प्रभावित जिल्लामा ठूलो स्तरमा कोरोना परीक्षण गर्ने भएको छ। स्वास्थ्य मन्त्रालयले आज आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा उदयपुर, वीरगञ्ज र नेपालगञ्जमा 2500 को कोरोना परीक्षण गरिने जानकारी दिएको हो। मन्त्रालयका अनुसार कोरोना संक्रमण बढी हटस्पट देखिएका 3 जिल्लामा नमुना सङ्कलन गर्न काठमाडौँबाट एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा र नेपाली सेनाको टिम परिचालन भइसकेको छ। हाल संक्रमित संख्याको आधारमा हटस्पटको रूपमा देखिएका उदयपुरमा कम्तीमा 500, वीरगञ्जमा कम्तीमा 1000 र नेपालगञ्जमा कम्तीमा 1000 थप नमुना सङ्कलनको लागि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा नेपाली सेना सहितको टोली परिचालन भएको छ। त्यहाँबाट नमुनाहरू थप सङ्कलन हुनेछ। मन्त्रालयका अनुसार उदयपुरमा 500, वीरगञ्जमा 1000 र नेपालगञ्जमा 1000 नमुना सङ्कलन गर्ने लक्ष्य राखिएको छ। नेपालमा आज थप मानिसमा कोरोना भाइरसको संक्रमण नदेखिएको पनि मन्त्रालयले जनाएको छ। अहिलेसम्म कोरोना संक्रमितको संख्या नेपालमा 99 रहेको छ। तीमध्ये 22 जना उपचारपछि घर फर्केका छन्। अस्पतालमा उपचाररत 80 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। घर फर्केका मध्ये 3 जनामा संक्रमणको लक्षण देखिएपछि चिकित्सकको निगरानीमा उपचार भइरहेको छ। आजसम्म मुलुकभर 14,509 जनाको PCR मार्फत र 54,093 जनाको RDT मार्फत परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 1,441 जनाको परीक्षण गरिएको छ। नेपालभरका क्वारेन्टिनमा 17,372 जना रहेका छन्। त्यस्तै 133 जना आइसोलेसनमा रहेका छन्। कोरोना भाइरसको संक्रमणले बिस्तारै नेपालमा पनि भयावह रूप लिन थालेको छ। अर्कातिर स्वास्थ्य सामग्रीको अभाव हुँदा संक्रमितको परीक्षण र उपचार सेवा प्रभावित भएको छ। स्वास्थ्य सामग्रीको अभाव पूरा गर्न सरकार बीचको सम्झौता मार्फत खरिद प्रक्रिया अघि बढाइए पनि सामग्री आइपुग्न अझै केही समय लाग्ने भएको छ।
कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्री र औषधि ल्याउने जिम्मा नेपाली सेनाले पाएको छ। सरकार बीचको सम्झौता प्रक्रिया मार्फत चीनबाट 342 टन स्वास्थ्य सामग्री आयात हुने भनिएको छ। सो सामान सहितको 7वटा ट्रक सोमबार नै गुन्जाओबाट हिँडिसकेको र वैशाख 31 गते तातोपानी नाका आइपुग्ने सेनाको भनाइ छ। गाडीमा हिँडेको उताबाट हिँडेको 10 दिन भनेपछि 22 गते हिँडेपछि 22 लाई 10 जोड्नुस् न, भनेपछि 31 गतेसम्म चाहिँ आइपुग्छ त्यो पहिलो लटको सामान। त्यसैगरी अत्यावश्यक स्वास्थ्य सामग्री नेपाल एयरलाइन्सको विमान मार्फत ल्याइने बताइएको छ। 2वटा उडान मध्ये पहिलोमा 18.843 टन र दोस्रो उडानमा 28.77 टन सामान ल्याइनेछ। आवश्यकता अनुसार विमान र कन्टेनर मार्फत सामान ओसार्ने सेनाको योजना छ। पीआरसीलाई चाहिँ हामीले फेरि रिक्वेस्ट गरेका छौँ, हाम्रोमा चाहिँ यहाँ अहिले यस्तो समस्या परेको छ र यसलाई चाहिँ हामीलाई एक्सपिडाइट गरिदिनु पर्यो। हामीलाई चाहिँ ग्रिन च्यानलबाट चाहिँ हाम्रो जसरी उहाँहरूले पहिला प्रायोरिटी दिएर हामीलाई अगाडि सामानहरू दिनुभएको थियो त्यही अनुसारको चाहिँ कस्टम क्लियर गरिदिनुको लागि पनि सहयोग गरिदिनु हुन भनेर हामीले चाहिँ चिठी लेखेका छौँ। नेपाली सेनाले चीनबाट ल्याउन लागेको 76 थरीका स्वास्थ्य सामग्री र औषधिको मूल्य 2,26,7,81,047 रुपैयाँ रहेको छ। सेनाले चीनको सरकारी कम्पनी चाइना साइनोफार्म इन्टरनेसनल कर्पोरेसनसँग गरेको सम्झौता अनुसार राष्ट्र बैंक मार्फत 1,84,41,706 अमेरिकी डलर भुक्तानी गरिसकेको छ। विश्वभर चीनकै सामग्री आयात भइरहेकाले गुणस्तर परीक्षण सहित एक द्वार प्रणाली अपनाएकाले स्वास्थ्य सामग्री आयातमा ढिलाइ भइरहेको आपूर्तिकर्ताहरूले बताएका छन्। यसमा चाहिँ चाइना चाहिँ अब अहिले चाहिँ वर्ल्डमा एउटा मात्रै सप्लायर जस्तो देखिएको छ। सबैले चाहिँ आफूले ब्यान गरिरहेछन्, म्यानुफ्याक्चर भए पनि आफ्नै कन्ट्रीभित्र सप्लाई गरिरहेछ होइन। चाइना एक मात्र सप्लायर भएको र त्यहाँमाथि नि अनि क्वालिटीमा बिचमा चाहिँ कम्प्लेन आएकोले चाइनिज गभर्मेन्टले नै अहिले चाहिँ क्वालिटीमा एकदम स्ट्रिक्ट गरेर सर्टिफिकेट नभएको सामानहरू एक्सपोर्ट गर्नु नदिने। कोरोनाको परीक्षण र उपचारका लागि सक्दो चाँडो स्वास्थ्य सामग्री नेपाल भित्राउनु पर्ने देखिएको छ। नेपालमा पनि संक्रमितको संख्या निरन्तर बढिरहेकाले स्वास्थ्य सामग्रीको अभाव हुन नदिनु सरकारको पहिलो प्राथमिकता हुनुपर्ने देखिन्छ। प्रधानमन्त्री केपी ओलीले नेपालमा कोरोना संक्रमण भयावह हुन सक्ने लक्षण देखिएको भन्दै सजग रहन चेतावनी दिएका छन्। बिहिबार बुद्ध जयन्तीको अवसरमा दिएको भिडियो सन्देशमा प्रधानमन्त्री ओलीले महामारीले भयावह रूप लिन सक्ने चेतावनी दिँदै सबैलाई सजग हुन आह्वान गरेका हुन्। सरकारले चालेका कदमलाई प्रभावीको संज्ञा दिँदै उनले सरकारका कदमकै कारण स्थिति भयावह नबनेको दाबी पनि गरेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो सतर्कता, आफ्नो तयारी र रोकथाममा हामी सबैको समझदारीपूर्ण ऐक्यबद्धता भएन भने यस महामारीले भयावह रूप लिन सक्ने उल्लेख गरेका छन्। सरकारले सुरुदेखि नै चालेका प्रभावकारी कदमहरूका कारण अहिलेसम्म नेपालमा स्थिति भयावह भइसकेको त छैन, तर भयावह हुन सक्ने लक्षणहरू छन्। यदि हामी आफ्नो सतर्कता, आफ्नो तयारी र रोकथाममा हामी सबैको समझदारीपूर्ण ऐक्यबद्धता भएन भने यस महामारीले भयावह रूप लिन सक्दछ। त्यसकारण हामी सन्देशमा कोरोना संक्रमितको स्वास्थ्य लाभको कामना गर्दै प्रधानमन्त्री ओलीले कोरोना भाइरसले दुनियाँलाई एउटा नयाँ भयावह त्रासदीको स्थितिमा लगेको उल्लेख गरेका छन्। शान्तिको कामना गर्न र कोरोना संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मी, स्वयंसेवी, सहयोगीहरूप्रति ऐक्यबद्धता जनाउन आफ्ना संस्था, घर र निवासहरूमा आज साँझ 7 बजे दीप प्रज्वलन गर्न पनि प्रधानमन्त्री ओलीले अनुरोध गरेका थिए। उनले रोल्पामा बम विस्फोटमा ज्यान गुमाएका बालबालिकाप्रति श्रद्धासुमन अर्पण गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि सरकारले कति रकम खर्च गर्यो होला भन्ने जिज्ञासा आम मानिसमा छ। अर्बौं रकम खर्च गरेको खबरहरू सार्वजनिक भइरहे पनि सरकारले स्थापना गरेको कोरोना राहत कोषबाट 1 रुपैयाँ पनि खर्च हुन सकेको छैन। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले कोरोना राहत कोष स्थापना गरेको थियो। सरकारले 50 करोड रुपैयाँ राखेर चैत 9 गते स्थापना गरेको कोषमा 1.5 महिनाको अवधिमा 2 अर्ब 22 करोड रुपैयाँ जम्मा भइसकेको छ। तर आपतकालीन नाम दिएको कोषमा जम्मा भएको रकम 1 रुपैयाँ पनि खर्च भएको छैन।
खर्च सञ्चालन कार्यविधि बन्नमा ढिलाइ हुँदा सो कोषबाट रकम खर्च नभएको हो। महालेखा नियन्त्रण गोपी मैनालीले कार्यविधि बन्न नसक्दा राहत कोषको पैसा खर्च हुन नसकेको पुष्टि गरे। यो विपद व्यवस्थापन सम्बन्धी खाताको व्यवस्था थिएन, त्यो खाता खोल्यो हजुर। अहिले त्यो खाता त खोलियो, सबै खर्च त्यही क्याप्चर गर्नको लागि खोलेको हजुर। तर भएको के कुराहरू के छ त भन्दाखेरि यो कोरोना कोषको हामीले पैसा अहिलेसम्म एक पैसा पनि निकासा दिएको छैन हजुर। 2005 जुन अस्तिको दिनसम्म 2017 करोड जस्तो लाग्छ, 18 करोड छ, त्यो खर्च भएको छैन। तर स्वास्थ्य मन्त्रालयले कोरोना नियन्त्रणका लागि देखिने गरी 4.25 अर्ब रुपैयाँ खर्च गरिसकेको छ। त्यो रकम सिधै अर्थ मन्त्रालय मार्फत निकासा भएर स्वास्थ्य मन्त्रालयले खर्च गरेको छ। स्वास्थ्य मन्त्रालयमा सम्पर्क गरी 4.25 अर्ब रुपैयाँ कहाँ कसरी खर्च भयो भन्ने जिज्ञासा राख्दा स्वास्थ्य अधिकारीहरूले बिल नआइपुगेको जानकारी दिए। प्रधानमन्त्री कार्यालयका सचिव समेत रहेका कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका सदस्य सचिव नारायण बेडारीकै भनाइलाई आधार मान्ने हो भने पनि कोरोना राहत कोषमा जम्मा भएको रकम औषधि तथा स्वास्थ्य उपकरण खरिद, क्वारेन्टिन निर्माण, आकस्मिक सेवा र स्वास्थ्य सामग्री ढुवानीका लागि हेलिकप्टर चार्टर लगायतमा खर्च गरिने कोष हो। तर बिडारीका अनुसार स्वास्थ्य मन्त्रालयले खर्चको विवरण नपठाएका कारण कोषबाट हालसम्म 1 रुपैयाँ पनि निकासा भएको छैन। आपतका समयमा खर्च गर्न भनेर खोलिएको कोष स्थापना भएको 1.5 महिनासम्म पनि सञ्चालनमा आउन नसक्नुले सरकार कोरोना रोकथाममा कति सक्रिय छ भन्ने स्पष्ट हुन्छ। त्यस्तै स्वास्थ्य मन्त्रालयले कोरोनाका नाममा गर्दै आएको खर्चको कति पारदर्शी छ भन्ने पनि देखाउँछ। शुक्रबारबाट सुरु हुने संसदको बजेट अधिवेशनको पहिलो दिन प्रधानमन्त्री केपी ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले सम्बोधन गर्ने भएका छन्। संसद अधिवेशन सुरु भएको अवसरमा संसदीय दलका नेताहरूले सम्बोधन गर्ने सहितको सम्भावित कार्यसूची संघीय संसद सचिवालयले आज प्रकाशित गरेको हो। कार्यसूचीको पहिलो नम्बरमा संसद अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने र संसदीय दलका नेताहरूले मन्तव्य राख्ने लगायतका विषय उल्लेख छ। आइतबारदेखि प्री बजेट विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल गरिनेछ। संवैधानिक व्यवस्था अनुसार 15 जेठमा बजेट ल्याउनु पर्ने हुन्छ भने त्यसअघि प्री बजेट छलफल र नीति तथा कार्यक्रम प्रस्तुत हुनुपर्छ। प्री बजेट छलफल प्रतिनिधि सभामा 3 दिन र राष्ट्रिय सभामा 2 दिन गर्ने तयारी छ। त्यसका लागि 28, 29 र 30 गतेको समय तोकिएको छ। सरकारले वैशाखभित्रै प्री बजेट छलफल सक्ने र 2 जेठमा नीति तथा कार्यक्रम ल्याउने भएको छ। नीति तथा कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नेछिन्। बजेटभन्दा कम्तीमा 1 महिना अघि नै संसदको बजेट अधिवेशन सुरु हुने प्रचलन रहे पनि यसपटक कोरोना संक्रमणका कारण संसद अधिवेशन 10 दिनपछि सुरु हुन लागेको हो। भोलिदेखि सुरु हुने संघीय संसदको बजेट अधिवेशन अघि प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको कोरोना परीक्षण गरिएको छ। सांसदहरूको कोरोना भाइरस संक्रमण भए नभएको परीक्षण पीसीआर प्रविधिबाट संसद भवन नयाँ बानेश्वरमा गरिएको हो। संसद सुरु हुनु अघि स्वास्थ्य सतर्कताका लागि नमुना परीक्षण गरिएको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिए। प्रभावित जिल्लाहरू जो जानुभयो आउनुभयो अलि के लक्षण देखिएको छ तपाईँलाई त्यस्तो छ भने या 70 वर्ष कटेकोहरूलाई मात्रै अनि त्यसमा थपेर गरौँ भन्ने पनि हामीले योजना बनाएका थियौँ। तर प्राविधिकहरूले एकदम स्ट्रङली के भन्नुभयो भने हुँदैन, यहाँभित्र हुनेको हामी सबै गर्नुपर्छ, अन्यथा केही भयो भने फेरि यसको महामारी अरू व्यापक हुन्छ भने हुँदाखेरि हामीले गर्नु पर्यो। परीक्षणको रिपोर्ट भोलि संसद बैठक सुरु हुनु अघिसम्म आउने बताइएको छ। कार्यव्यवस्था परामर्श समितिले पनि संसद भवन प्रवेश गर्ने सबैको कोरोना भाइरस परीक्षण सहित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था गर्न स्वास्थ्य मन्त्रालयलाई आग्रह गरेको थियो। संसद बैठक स्थलमा पनि सांसदहरू बीचको दूरी कायम गरिने गरी व्यवस्था मिलाइएको छ भने संसदमा प्रवेश गर्नेहरूले अनिवार्य रूपमा मास्क लगाउनुपर्ने र ज्वरो जाँच गर्नुपर्ने व्यवस्था गरिएको छ। सरकारले 2वटा अध्यादेश ल्याएसँगै चर्किएको सत्तारूढ दल नेकपा भित्रको विवाद भुसको आगो झैँ फैलिँदै गएको छ।
17 गते बसेको सचिवालय बैठकपछि विवाद समाधान भए जस्तो देखिए पनि प्रधानमन्त्री केपी ओली स्थायी कमिटीको बैठक बोलाउन अनिच्छुक देखिएपछि पार्टीभित्रको विवाद उत्कर्षतिर पुग्ने देखिएको छ। शक्ति सङ्घर्षका कारण निरन्तर आन्तरिक विवादमा रुमलिरहेको सत्तारूढ दलभित्र सरकारले ल्याएको अध्यादेशका कारण ठूलै विवाद भयो। अध्यादेशले पार्टीलाई विभाजनको दिशातर्फ उन्मुख गराएपछि फिर्ता लिन सरकार बाध्य भयो। विवाद उत्कर्षमा पुगेपछि समाधानका लागि नेकपा सचिवालय बैठकले बिहिबार स्थायी कमिटीको बैठक आह्वान गरेको थियो। तर त्यसको केही समय नबित्दै पार्टी अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल बैठक राख्ने विषयबाट पछि हटेको आरोप माधव नेपाल पक्षको छ। विधान अनुसार स्थायी कमिटी सदस्यको 1/3 बैठकको माग गरे 15 दिनभित्र स्थायी कमिटी र 1 महिनाभित्र केन्द्रीय कमिटी बैठक बोलाउनु पर्ने हुन्छ। तर स्थायी कमिटीका 20 जना सदस्यले बैठकको माग गर्दै हस्ताक्षर बुझाएको बिहिबार 15 दिन पुगेको छ। 45 सदस्यीय स्थायी कमिटीमा 20 जनाको संख्या 1/3 भन्दा बढी हो। वैधानिक ढंगले माग गरिएको बैठक डाक्न प्रधानमन्त्री ओली अनिच्छुक देखिएपछि उनी आफैले पार्टी विधानको समेत उल्लङ्घन गरेका छन्। विश्व नै कोरोनाको महामारीसँग एकजुट भई लडिरहेको बेला सत्तारूढ दलभित्रको जुङ्गाको लडाई नेकपाको लागि घातक बन्ने विश्लेषकहरूको भनाइ छ। यो बेमौसमी बाजाले नेकपालाई दीर्घकालीन असर पर्ने विश्लेषकहरू बताउँछन्। नेकपा अहिले पनि पक्ष विपक्षमा विभाजित छन्। आफ्ना विरोधीको समीकरण भत्काउँदा विजय ठानेका नेकपा अध्यक्ष एवं प्रधानमन्त्री ओलीले आफैद्वारा निर्धारित स्थायी कमिटी बैठकमा पराजित हुने भयबाट आक्रान्त भएपछि उक्त बैठक तत्काल हुनबाट रोक्न सफल भएको नेकपाकै नेताहरूले बताएका छन्। ओलीले नमानेको खण्डमा पनि कार्यकारी अध्यक्ष दाहालले बैठक बोलाउन सक्थे। तर ओलीसँगको भेटपछि बैठक बोलाउने कुराबाट दाहाल पछि हट्नुले दाहालको भूमिकालाई पनि शङ्काको दृष्टिले हेरिएको छ। यसैबीच नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आन्तरिक गृह कार्य नपुगेकाले स्थायी कमिटी बैठक बस्न नसकेको दावी गरेका छन्। अध्यक्ष दाहालले आफ्नो अर्का अध्यक्ष केपी ओलीसँग छलफल जारी रहेको र छलफल सकिएको 2 दिनपछि बैठक बोलाउने बताएका हुन्। संसद भवन नयाँ बानेश्वरमा कोरोना परीक्षणका लागि स्वाब दिएर बाहिर निस्किएपछि सञ्चारकर्मीसँग अध्यक्ष दाहालले गृह कार्य नपुगेरै बैठक बस्न नसकेको भन्दै बैठक 1-2 दिनभित्रै बस्ने दावी पनि गरे। अलि गृह कार्य नपुगेकै हो मुख्य रूपमा, त्यसकारण दुईटा अध्यक्षले 1-2 दिनभित्र हामी बोलाउँछौँ। मैले निरीक्षण गरेँ, उहाँहरूको ब्रिफिङ पनि सुने। पहिला जे सोच्नु भएको थियो त्योभन्दा अहिले पछिल्लो तयारी निकै राम्रो मैले देखेँ। उपप्रधान तथा रक्षा मन्त्री एवं नेकपा सचिवालय सदस्य ईश्वर पोखरेलले पार्टी अध्यक्ष पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेलले प्रतिवेदन तयार नगरेका कारण स्थायी कमिटी बैठक बस्न नसकेको बताए। उनले पार्टीभित्रको विवाद छिट्टै हल हुने विश्वास समेत व्यक्त गरे। प्रतिवेदन तयारी गर्नुपर्ने थियो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल र महासचिव विष्णु प्रसाद पौडेलले एजेन्डा र प्रस्ताव तयार गर्ने भन्ने थियो। त्यो विभिन्न कारणले भ्याउनु भएन उहाँहरूले, त्यसकारण। उनले बुधबारको सचिवालय बैठकमा विवाद भएर प्रधानमन्त्री नबाहिरिएको पनि दावी गरे। कार्यव्यस्तताका कारण प्रधानमन्त्री बैठकबाट छिटो बाहिरिएको उनको भनाइ छ। बुधबार बसेको नेकपा सचिवालय बैठकमा प्रतिवेदनका बारेमा विवाद भएपछि प्रधानमन्त्री ओली बैठक बीचमै छाडेर बाहिरिएका थिए। पूर्व अर्थमन्त्रीहरूले अर्थतन्त्रको विकासका लागि कोरोना भाइरस संक्रमणबाट सृजित समस्यालाई अवसरको रूपमा लिनुपर्ने बताएका छन्। आज सिंहदरबारमा संसदीय समितिमा भएको छलफलका क्रममा उनीहरूले कोरोना संक्रमणबाट आएको यो सङ्कटलाई पुनर्निर्माण र नवनिर्माणको अवसरका रूपमा परिणत गर्नुपर्ने बताएका हुन्। छलफलमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कोरोनापछि विश्वको अर्थतन्त्र जसरी पुनर्संरचना हुन्छ त्यही ढङ्गले राष्ट्रिय रणनीति बनाएर अघि बढ्नुपर्ने बताएका छन्। नवनिर्माणको अवसरमा परिणत गर्नको निम्ति कसरी जाने, त्यसको निम्ति निजी क्षेत्र, राज्य र समुदायले कसरी चाहिँ सहकार्य गर्ने भन्नेमा चाहिँ हामीले एउटा बृहत एउटा सोसियल कन्ट्र्याक्ट भन्नु, न्यू टाइमको न्यू डिल भन्ने पनि गरेका छन्। कतिपयले न्यू ग्रिन डिल भन्ने शब्द पनि आइरहेको छ। हाम्रो आफ्नै सन्दर्भमा एउटा न्यू डिल हामीले चाहिँ आवश्यक छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बढी जोखिममा रहेका र कम जोखिममा रहेका व्यवसायीहरूको सूची तयार गर्नुपर्ने बताए। त्यस्तै पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले स्वदेशमै आत्मनिर्भर कसरी बन्न सकिन्छ भन्ने विषयमा सोच्ने बेला आएको बताए। कसलाई मार त छ तर अरूको तुलनामा कम छ।
यो कुराको चाहिँ तपाईँहरूले डिटेल्समा दिनुभयो भने खास गरी उद्योग वाणिज्य सङ्घ जसले अम्ब्रेला अर्गनाइजेसन छ यसले सबै क्षेत्रको कभर गरेर हैन त्यो दिनुभयो भने के हुन्छ भने हामीले पनि त्यसमा बसेर प्रायोरिटी गरेर पोलिसीमा तिमी जाऊ भनेर सरकारलाई भन्न सक्छौँ। यी इम्पोर्टहरूलाई हामीले घटाउन सकेको खण्डमा र शून्यमा पुर्याउन सकेको खण्डमा पनि हाम्रो अर्थतन्त्र निर्वाहमुखी अर्थतन्त्र मात्र नभएर हाम्रो अर्थतन्त्र चाहिँ नि विकसित अर्थतन्त्रमा पनि जान सक्दछ। बैठकमा उद्योगी व्यवसायीहरूले सबैभन्दा बढी समस्या पर्यटन क्षेत्रमा परेको भन्दै राहत कार्यक्रम ल्याउन माग गरेका थिए। उत्पादनमूलक उद्योगहरू पनि सञ्चालन हुन नसक्दा समस्या भएको उनीहरूको भनाइ थियो। लकडाउनको कारण बन्द हुने अवस्थामा पुगेका उद्योग प्रतिष्ठानलाई सञ्चालन गर्न सरकारले तत्काल राहत प्याकेज घोषणा गर्नुपर्ने उद्योगी व्यवसायीहरूले माग गरेका छन्। संघीय संसद प्रतिनिधि सभाको अर्थ समितिको आजको बैठकमा उनीहरूले चाँडोभन्दा चाँडो राहत प्याकेज ल्याउन आग्रह गरेका हुन्। उनीहरूले आगामी वर्षको बजेट मार्फत राहत प्याकेज घोषणा गर्न सरकारको ध्यानाकर्षण समेत गराए। हामी कहाँ पनि राष्ट्र ब्याङ्कको एउटा नोटिस आएको छ त्यसमा 2% ब्याज घटाउने भनेर आएको छ। त्यो स्वागत योग्य छ तर त्यतिले हामीलाई पुगेन। हाम्रो अरू पनि सुझावहरू रहेका छन् यसलाई चाहिँ गम्भीरतापूर्वक सरकारले लिदियोस् भन्ने हाम्रो चाहना रहेको। त्यो सामान पनि सके मार्केटिङ नभए हामी छौँ किन्ने भन्ने किसिमको गर्यो भने हामीले हामी नेपाल चाहिँ आफै सस्टेन हुन चाहिँ सजिलो हुन्छ भन्ने पूर्व प्रधानमन्त्रीज्यू पूर्व अरू कुरा त हामी साथीले गरिसक्नु। सरकारले नयाँ उद्योग सञ्चालन भन्दा पनि अहिले भइरहेका उद्योगहरूलाई नै सहज रूपमा सञ्चालन गर्न ध्यान दिनुपर्ने सहभागी उद्योगीको भनाइ छ। यो एउटा इक्जाम्पल मात्र हो कि यस्तो खालको इक्जाम्पल र यस्तो खालको हामीले पोलिसिजहरूलाई अमेन्ड र चेन्ज गर्यो भने इम्प्लोइमेन्ट बढ्छ। बाँकी इन्डस्ट्रिजहरूलाई बन्द गरेर राख्यो भने हाम्रो फ्युचरको नयाँ हामीले जे सोचिरहेछौँ त्यसको त खास धेरै राम्रो इक्जाम्पलै सेट गर्दैन। निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले अर्थतन्त्रमा कृषि पछिको योगदान पूर्वाधार क्षेत्रको रहेकाले सरकारले बजेट मार्फत पूर्वाधारका लागि विशेष प्याकेज ल्याउनुपर्ने माग गरे। घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले लघु घरेलु तथा साना उद्योग सञ्चालनका लागि सरकारले सहजता प्रदान गर्नुपर्ने बताए। नेपाल राष्ट्र ब्याङ्कले पुनर्कर्जामा 2% ब्याज घटाउने भन्ने नोटिस ल्याइसकेको र उक्त व्यवस्था स्वागत योग्य भए पनि अझ अपुग भएको उद्योगीले बताएका छन्। उद्योगी व्यवसायका तीनवटै संगठनहरूले संयुक्त रूपमा सरकारलाई सुझाव पनि दिइसकेका छन्। उद्योगी व्यवसायीहरूले खास गरी तरलता व्यवस्थापन, श्रमिकहरूको व्यवस्थापन, ऊर्जा क्षेत्रमा विशेष व्यवस्था र नीतिगत सुधारका लागि सरकारलाई सुझाव दिएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कुनै पनि पर्यटन व्यवसायीले श्रमिकहरूलाई कामबाट निकाल्न नपाउने बताएका छन्। आज पत्रकारसँग कुरा गर्दै उनले हानले होटल बन्द गर्ने र कर्मचारीलाई केही प्रतिशत मात्रै रकम पारिश्रमिक दिने निर्णय गरेकोमा असन्तुष्टि जनाएका हुन्। मन्त्री भट्टराईले कोरोना भाइरसबाट परेको प्रभावलाई कम गर्नका लागि व्यवसायीहरू र श्रमिकहरूको हितमा केही पुनर्स्थापना प्याकेजहरू अगाडि सार्ने सोचका साथ मन्त्रालय अगाडि बढेको पनि जानकारी दिए। बेतलबी भनेर यो बेदखल गर्ने काम नगर होटल बन्द गर्ने कुरा ठिक छ। त्यो चाहिँ यो चाहिँ आन्दोलन जस्तो अहिले आन्दोलन गर्ने बेला चाहिँ अहिले सहमतिमा समझदारीमा आउने बेला हो। सरकार मन्त्रालयले निश्चित रकमसम्म व्यवसाय सुचारू गर्नका लागि बिना धितो सहुलियत दरको कर्जा उपलब्ध गराउने, पुरानो ऋणको पुनर्तरल गर्ने, भ्याट तथा ट्याक्समा छुट दिने लगायतका विषयमा सहयोग गर्ने मन्त्री भट्टराईको भनाइ छ। उनले पर्यटन क्षेत्रको विकासका लागि आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत 10 वर्षे रणनीति घोषणा गर्न लागि समेत बताए। सन् 2021 देखि 2030 सम्मलाई पर्यटन दशकको रूपमा मनाउने गरी तयारी भएको पनि मन्त्री भट्टराईले बताए। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानको मौसममा बदली भई वर्षा भयो। आज राति पनि देशका
पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भई केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।